देखिया छ है म त सुरु गर्नलाई स्क्रिन देखिया छ सर ल हिजो हामीले अब एप्लिकेसनको बारेमा पढिरहेको थियो हैन कम्प्युटर ग्राफिक्स चाहिँ कहाँ युज हुन्छ भनेर सरलाएर हेरेको थियो हैन डिफ्रेन्ट काइन्डको क्याटेगोरी हामीले हेरेको थियो जस्तो क्याडमा हैन कुनै पनि डिजाइन गर्नुपर्ने विथ द हेल्प अफ कम्प्युटर त्यसमा हामीले युज गरेको थियो त्यसपछि प्रेजेन्टेसनमा हैन प्रेजेन्टेसनमा स्ट्यान्डर्ड बार चार्टहरुदेखि लिएर पाई चार्टहरुदेखि लिएर हैन लाइन चार्ट अनि इन्टरसेक्टेड सर्फेसेसहरु चाहिँ हामीले हेरेको थियो है त्यसपछि इन्टरटेनमेन्टको पर्पजमा चाहिँ गेमिङ र मुभीको पर्पजको लागि चाहिँ पनि कम्प्युटर ग्राफिक्स युज हुन्छ एनिमेटेड मुभिजहरु 3D मुभिजहरु हैन अनि त्यसैगरी गेमिङहरु 3D गेमिङहरु VR गेमहरु हैन त्यस्तो पर्पजको लागि पनि हाम्रो ग्राफिक्स युज भएको देखिन्छ अनि एजुकेसन एन्ड ट्रेनिङ हैन कसैलाई चाहिँ एजुकेसन कसैलाई ट्रेनिङ दिनु पर्यो भने कसैलाई एजुकेट गर्नु पर्यो भने पनि हामीले कम्प्युटर ग्राफिक्सको हेल्पबाट गर्यो भने चाहिँ तिनीहरूले चाँडै बुझ्छ सो द्याट त्यो फिजिकल ड्यामेजहरू कम हुनसक्छ र इकोनोमिकली पनि हामीलाई अलिकति बेनिफिट हुन्छ है अनि कम्प्युटर आर्ट डिफ्रेन्ट काइन्डको आर्टहरू हामीले कम्प्युटरको थ्रुबाट ड्रइङ गर्न सक्छ स्केचहरू बनाउन सक्छ अनि कम्प्युटर आर्ट भइहाल्यो ड्रइङ पेन्टिङ ठिक छ ड्रइङ पेन्टिङ गर्ने तर कम्प्युटरको हेल्पबाट अनि हाम्रो यसमा माइक्रोसफ्टमा पेन्ट भन्ने छ नि हैन त्यसमा चाहिँ हामीले पेन्टिङ गर्यो भने त्यो पनि एउटा काइन्ड अफ ड्रइङ हुन सक्छ है अनि यहाँसम्म चाहिँ ठ्याक्कै हामीले अफिस अटोमेसन एन्ड डेस्कटप चाहिँ हामीले छोडेको थियो हैन यहाँबाट चाहिँ हामी आज पढ्छौँ है अब जेनरली अटोमेसन भन्ने बित्तिकै चाहिँ कम्प्युटरहरूको हेल्पले चाहिँ हैन यो अटोमेटिक काम गर्ने भन्छ अटोमेसन हैन ठिक छ जेनरली अटोमेसनको के अरे मिनिङ चाहिँ ह्युमन इफोर्ट नभइकन हैन कुनै पनि काम आफै गर्न सकोस् भन्ने चाहिँ हो हैन तर 100% अटोमेसन भन्ने कुरा पनि अलिकति पोसिबल छैन केही न केही त्यसलाई स्टार्ट गर्न पनि ह्युमन त चाहिन्छ होला हैन अटोमेसनमा चाहिँ के हुन्छ भने जेनरली चाहिँ कम्प्युटरहरूको हेल्पबाट चाहिँ हैन सकेसम्म मोर एन्ड मोर एफिसिएन्ट वेमा चाहिँ कम्प्युटरहरूलाई युज गरेर कसरी हुन्छ त्यसको प्रोडक्ट चाहिँ अलिकति राम्रो बनाउने हैन अटोमेसन सिस्टममा चाहिँ एक्चुअली त्यो हुन्छ है अब अफिस अटोमेसनमा चाहिँ हैन अफिस अटोमेसनमा चाहिँ अब हामीले जेनरली चाहिँ डेस्कटप पब्लिसिङको कन्सेप्ट युज गरेर चाहिँ अफिस अटोमेसन चाहिँ एचिभ गर्न सकिन्छ भन्छ है अब डेस्कटप एप के अरे पब्लिसिङ भनेको चाहिँ कस्तो हो भने हैन डेस्कटप पब्लिसिङ भनेको चाहिँ त्यस्तो खाले एप्रोच हो हैन जसले चाहिँ हामीलाई अफिस अटोमेसनको के अरे अफिस अटोमेसन एचिभ गर्न चाहिँ हेल्प गर्छ हैन जस्तो मल्टिपल टाइप फोन्ट्स र हैन हामीले यो जेनरली चाहिँ हामीले माइक्रोसफ्ट अफिसको प्याकेजलाई चाहिँ अफिस अटोमेसनको एक्जाम्पलको रूपमा लिन सकिन्छ हैन माइक्रोसफ्ट अफिस प्याकेजले चाहिँ हाम्रो के गरिदिन्छ सबै कामहरू गरिदिन्छ हैन ठिक छ जस्तो मल्टिपल टाइप फन्टहरू हामीले टाइपहरू के अरे डिफ्रेन्ट काइन्डको फन्टहरू युज गर्न सक्छौँ हैन टेक्स्ट र ग्राफिक्सलाई हैन हामीले एउटै फाइलमा अब यहीँ देखिरहेको छ तिमीले यता त्यस लेफ्टतिर टेक्स्ट छ राइटतिर हाम्रो के छ इमेजेसहरू छ हैन ग्राफिक्स युज भएको छ हैन अनि अनलाइन एडिटिङ अफ एभ्री एस्पेक्ट अफ पेजेसहरू हैन हामीले अनलाइन खालि डेस्कटपमा मात्र हैन हामीले अनलाइन पनि एडिटहरू गर्न चाहिँ सक्छ भन्ने छ एबिलिटी टु भ्यू द फिनिस प्रडक्ट हैन अनि सबै कुराहरू हैन एडिट गरेपछि चाहिँ लास्टमा चाहिँ हामीले के गर्छ फाइनल प्रडक्टहरू देखिन सक्छ सो द्याट डिटिपी हामीले चाहिँ हामीले के गरेको छ भने हामीलाई अफिस अटोमेसन हैन जेनरली माइक्रोसफ्ट अफिसको सुट भन्छ नि यहाँ आइटी हैन त्यसले चाहिँ हामीलाई के प्रोभाइड गरिदिएको छ भने अटोमेसन गर्न चाहिँ हामीलाई हेल्प गरेको छ है द डेस्कटप पब्लिसिङ अन पर्सनल कम्प्युटर अलाउज द युज अफ कम्प्युटर ग्राफिक्स फर क्रिएसन अफ बिजनेस चार्ट्स म्याप एन्ड अदर पिक्चरल फिचर्स हैन यो अफिस सिस्टमको कारणले गर्दा चाहिँ हामीलाई के गर्नु मद्दत गर्छ भने हैन अफिस प्याकेजले चाहिँ हामीलाई के मद्दत गरेछ भने हामीलाई डिफ्रेन्ट काइन्डको ग्राफहरू डिजाइन गर्न सकिन्छ होला डिफ्रेन्ट काइन्डको प्रेजेन्टेसनहरू डिजाइन गर्न सकिन्छ होला हैन हामीले डिफ्रेन्ट काइन्डको फन्टहरू डिफ्रेन्ट काइन्डको फर्मेटिङहरू युज गरेर चाहिँ हैन अटोमेसन चाहिँ युज गर्न सकिन्छ भन्छ एचिभ गर्न सकिन्छ भन्छ है अब अर्को जियुआई हैन यो त एकदम मेन एडभान्टेजेस हो हैन ग्राफिक युजर इन्टरफेसेस हैन अब जियुआईमा समथिङ के हुन्छ भने हामी युजर र त्यो प्याकेजेस सफ्टवेयर प्याकेजेस छ भने त्यो इन्टरफेस छ भने त्यसको बिचमा चाहिँ हामीले के गर्न सकिन्छ कम्युनिकेसन गर्न सकिन्छ हैन ग्राफिक्स युजर इन्टरफेस हामीले चाहिँ त्यो इन्टरफेसलाई चाहिँ के गर्न सकिन्छ कम्युनिकेट गर्न सकिन्छ हैन जस्तो यहाँ भनेको छ द युज अफ पिक्चर इमेजेस आइकन्स पपअप मिनस हैन ग्राफिकल अब्जेक्ट्स हेल्प्स इन क्रिएटिङ अ युजर फ्रेन्डली इन्भाइरोमेन्ट सपोज तिमीहरूले यो एउटा यो यस्तो जस्तो यो विन्डोज देखियो भने हैन जस्तो हामीले त्यो के अरे भिजुअल स्टुडियोहरुमा देख्छ हैन त्यस्तो एउटा मैले सर्फेस खोले भने त्यहाँ मैले के गर्न सक्छु
हैन बटनहरुलाई के गर्न सक्छु ड्र्याग एन्ड ड्रप गर्न सक्छु यो हामीले वेब टेकमा गरेको थियो हैन लास्टको त्यो फर्म बनाउँदाखेरि हैन के रे हामीले पुश बटनहरु ड्र्याग एन्ड ड्रप गर्न सक्छौं हैन अनि त्यसलाई हामीले के पनि गर्न सक्छौं एडिट पनि गर्न सक्छौं सो दैट हामीले त्यसमा कोडहरु लेखिरहनु पर्दैन के हैन नत्र कि हामीले अर्को उपाय भनेको त्यो कोडहरु लेखेर नै त्यो बटनहरु क्रिएट गर्नुपर्छ हैन हैन भने हामीले त्यो के गर्नुपर्छ ड्र्याग एन्ड ड्रप गरेर गर्न सकिन्छ अनि यताको राइट साइडको पिक्चर हेर्यो भने हामीले यो पिक्चरमा चाहिँ अब यसको कलर कुन कुन ठाउँमा कुन कलरहरु चेन्ज गर्ने हैन हैन यस्तोहरु चाहिँ हामीलाई यो इन्टरफेसले चाहिँ के गरेको छ प्रोवाइड गरिदिएको छ हामीले यसलाई चाहिँ के गर्न सक्छौं म्यानुअली नै अपडेट गर्न सक्छ म्यानुअली नै चेन्ज गर्न सक्छ सो दैट यो इन्टरफेसलाई चाहिँ हामीले के गरिरहेको छ युजरसँग इन्टरेक्सन गरिदिएको छ सो दैट ग्राफिकल युजर इन्टरफेस युजरले त्यो ग्राफिकलको इन्टरफेसलाई के गर्छ युज गर्छ आफूले चाहेको बेला मोडिफाई गर्न सक्छ चाहेको बेला अपडेट गर्न सक्छ हैन युजर फ्रेन्डली इन्भाइरोमेन्ट सो दैट त्यो इन्टरफेस र हामी बीच चाहिँ कस्तो हुन्छ युजर फ्रेन्डली हुन्छ किनकि हामीले जे चाह्यो हाम्रो कन्ट्रोल हुन्छ के त्यो ग्राफिक्स युजर इन्टरफेसमा हामीले जे चाह्यो त्यही जस्तो हामीले चाहिँ काम गर्न सकिन्छ है वेयर वर्किङ इज इजी एन्ड प्लेजेन्ट using computer graphics we can create such an atmosphere where everything can be automated and anyone can get the desired action performed in a easy fashion हैन अब मलाई कुनै चाहिँ इमेजहरु अलिकति के रे डार्क आथ्यो भने मैले त्यसकोलाई चाहिँ के गर्न सक्छु ब्राइटनेसहरु बढाउन सक्छु हैन मैले चाहिँ मलाई अब ल ब्याकग्राउन्ड चाहिँ अलिकति ब्याकग्राउन्ड चाहिँ मलाई ब्ल्याक एन्ड व्हाइट चाहिँ अगाडिको इमेजेस चाहिँ मलाई आफ्नो हुन्छ नि जे ओरिजिनल छ हैन त्यो कलर नै चाह्यो भने त्यो पनि बनाउन सकिन्छ सो दैट दे प्रोवाइडेड अस टु इन्टरेक्ट विथ दिस सिस्टम अर इन्टरफेसेस हैन कल्ड एज द ग्राफिकल युजर इन्टरफेस हैन यो जीयूआई हामीले धेरै नै सुनिरहेको छ है त्यही भएर इन्टरफेससँग चाहिँ हामीले युजरलाई फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरेको छ सो दैट हाम्रो काम गर्न पनि के भइरहेछ एकदम प्लेजेन्ट भइरहेछ अनि हाम्रो आउटपुट पनि के आइरहेछ एट द सेम टाइम राम्रो पनि प्रडक्ट उपलब्धि भइरहेको छ है सो दैट दिस इज जीयूआई हैन जस्तो हामीले अब यहाँ पनि हाम्रो जीयूआई अब हाम्रो ल्यापटपमा पनि जीयूआई हेर्न सक्छ जस्तो मैले त्यो के रे मिनिमाइजको साइन त्यो मिनिमाइजको त्यो क्लिक गर्यो भने मिनिमाइज हुन्छ फेरि त्यसलाई गर्यो भने म्याक्सिमाइज हुन्छ हैन त्यो पनि काइन्ड अफ जीयूआई भित्रै पर्न सक्छ हैन मैले अब कुनै कुरा कपी गर्नलाई कन्ट्रोल सी कन्ट्रोल भी नगरिकन सिधै त्यो के रे कुनै पनि फोटो छ भने त्यसलाई मैले कपी गर्नुभयो त्यो फोटोलाई मैले क्लिक गरिराखेर अर्को त्यो फोल्डरमा पनि मुभ हुन सो द्याट इज अल्सो काइन्ड अफ ग्राफिकल युजर इन्टरफेस है नट ओन्ली इन त्यो हुन्छ नि यो यस्तो सफ्टवेयर प्याकेजहरु मात्र हैन हामीले यो रियल लाइफमा यो कम्प्युटर युज गर्दा पनि त्यस्तो खाले चाहिँ हामीलाई ग्राफिक इन्टरफेस चाहिँ प्रोवाइड गरिदिएको छ हैन मैले कुनै कुरा क्लिक गर्यो भने त्यो ओपन हुन्छ हैन द्याट इज अल्सो काइन्ड अफ ग्राफिक्स है ल यो भयो जीयूआई अब ग्राफिक्स डिफ्रेन्ट खालको ग्राफिक्स प्याकेजहरु छ हैन यो चाहिँ सफ्टवेयर प्याकेजहरु छ a set of libraries that provide programmatically access to some kind of graphics 2D फंक्शनलाई चाहिँ एक्सेस गर्नलाई चाहिँ सम ग्राफिक्सको प्याकेजहरु छ हैन जस्तो जीकेएस भन्छ आईएसओ हैन ओपनजीएल हैन पोस्टस्क्रिप्ट्स हैन पेन्टिङ ड्राइङ डिजाइन प्याकेज यो डिफ्रेन्ट काइन्डको ग्राफिक्स प्याकेजहरु हो है यो चाहिँ ओके अब इमेज प्रोसेसिङमा त झन् यति धेरै एडभान्टेज छ हैन किनकि ग्राफिक्स जेनरली भन्ने बित्तिकै हामीले इमेजलाई पनि बुझ्छ हैन त्यही भएर इमेज प्रोसेसिङमा चाहिँ यसको धेरै नै ठुलो रोल छ है अब इमेज प्रोसेसिङ भनेको के हो हामीले एकदम डिटेलिङमा नपढिकन चाहिँ इमेज प्रोसेसिङ मात्र भनेको के हो चाहिँ हैन बुझ्न सकिन्छ अब कुनै पनि इमेजमा चाहिँ अपरेसन गरिन्छ भने द्याट इज इमेज प्रोसेसिङ कुनै पनि एकदम बेसिक भाषामा बुझ्नु पर्दा हैन कुनै पनि इमेज छ भने त्यसमा मैले केही प्रोसेस गरेर त्यसबाट केही इन्फर्मेसनहरु गेन गर्न सक्छु भने त्यसलाई इमेज प्रोसेसिङ भन्छ है पहिला इमेज तिमीसँग हुन्छ हो अब त्यो इमेजलाई के गर्छ तिमीले इन्हेन्स गर्छ हैन डिफ्रेन्ट काइन्डको इमेज इन्हेन्समेन्ट इमेज एक्सट्र्याक्सन कम्प्रेसन हैन डिफ्रेन्ट काइन्डको यो इमेजको यो आफ्नै क्याटेगोराइजहरु छ हैन इमेज प्रोसेसिङ एन्ड प्याटर्न रिकग्निसन भन्ने एउटा सब्जेक्ट पनि थियो हैन त्यसमा चाहिँ यो कुराहरु एक्चुअली मोस्टली धेरै कुराहरु आउँछ तर हामीले चाहिँ के बुझे हुन्छ भने इमेज प्रोसेसिङ भनेको कुनै एउटा इमेज छ भने त्यो इमेजबाट चाहिँ तिमीले कसरी चाहिँ इन्फर्मेसनहरु एक्सट्र्याक्ट गर्न सक्छ त्यो इमेज पहिला इमेजलाई इन्हेन्स गर्छ पहिला इमेजलाई ल्याउँछ त्यो इमेजबाट चाहिँ के गर्छ चाहिने इन्फर्मेसनहरु के गर्छ तिमीले एक्सट्र्याक्ट गर्छ हैन युजफुल इन्फर्मेसनहरु के गर्ने भयो तिमीले एक्सट्र्याक्ट गर्ने भयो ठीक छ अब यसमा चाहिँ के हुन्छ भने यो काइन्ड अफ सिग्नल प्रोसेसिङ जस्तै हो हैन जसमा चाहिँ तिमीले इनपुट चाहिँ के दिने भयो तिम्रो इमेजलाई चाहिँ इनपुट दिने भयो भने आउटपुट चाहिँ तिमीले के गर्ने भयो त्यो इमेजको हैन यो इमेजमा पिक्सेल कति छ पिक्सेल डेन्सिटी कति छ हैन बिटम्यापहरु कस्तो छ हैन यसको ग्रे इमेजहरु ग्रे स्केल इमेजहरु कस्तो छ हैन मैले यसलाई कम्प्रेस गरे भने कस्तो हुन्छ सो दैट यस्तो खाली इन्फर्मेसनहरु चाहिँ त्यो एक्सट्र्याक्ट गरेपछि चाहिँ मैले पाउँछु सो दैट आउटपुट भनेको इन्फर्मेसन अफ दैट इमेज इनपुट भनेको चाहिँ इमेज नै इनपुट हो भने
आउटपुट भनेको चाहिँ के छ, इमेजको पर्टिकुलर इन्फर्मेसनहरू होइन, त्यसमा कुन कुन कलरको डेन्सिटी कति छ होइन, आरजिबी कलरको डेन्सिटी कस्तो छ, सबै कुराहरू चाहिँ इमेजको एक्सट्र्याक्सन गर्दाखेरि चाहिँ हामीले पाउन सकिन्छ है। जस्तो हामीले फेस रिकग्निसन सिस्टम भन्छ होइन, फेस रिकग्निसन सिस्टममा चाहिँ के हुन्छ भने तिम्रो आजभोलि फेस रिकग्निसन एटेन्डेन्स सिस्टम पनि कतै कतै युज भएको देख्छ है। त्यसमा चाहिँ के हुन्छ भने तिम्रो फेसलाई क्याप्चर गरेर चाहिँ तिमी प्रेजेन्ट छ कि छैन भन्ने कुरा थाहा हुन्छ है। अब उसले कसरी काम गर्छ भने त्यो पहिला उसले इमेज खिच्छ होइन, इमेज खिच्छ अनि त्यो इमेज चाहिँ तिम्रो त्यो डाटाबेसमा म्याच गराउनु खोज्छ। जस्तो क्रिमिनलको रेकर्ड खोज्छ नि होइन, क्रिमिनल चाहिँ त्यो ठ्याक्कै इमेज हेरेर ल यो इमेज चाहिँ हाम्रो डाटाबेसमा छ कि छैन भने ठ्याक्कै फिल्मतिर तिमीहरूले के अरे हेरेको देख्छ नि होइन, इमेज सर्चिङ गरेर देख्छ नि होइन, ठ्याक्कै। अब त्यसमा चाहिँ इमेज प्रोसेसिङको टेक्निक युज भएको छ। अरू प्याटर्न रिकग्निसन होइन, तिम्रो फेसमा कस्तो प्याटर्न छ होइन, त्यो कुराहरू सबै इमेज प्रोसेसिङ र प्याटर्न रिकग्निसनमा पर्ने हो क्या है। त्यसको कारण त्यो अब इमेज प्रोसेसिङ भन्ने बित्तिकै ग्राफिक्स त युज नहुने कुरै हुँदैन, त्यही भएर इमेज प्रोसेसिङमा पनि एकदम ठुलो ग्राफिक्सको चाहिँ रोल छ है। कम्प्युटर ग्राफिक्स, कम्प्युटर इज युज टु क्रिएट अ पिक्चर अभियसली। इमेज प्रोसेसिङ भनेको एप्लाइज टेक्निक्स टु मोडिफाई र इन्टरप्रेट एक्जिस्टिङ पिक्चर्स सच एज अ फोटोग्राफ एन्ड टिभी स्क्यान है। अब जुन चाहिँ हाम्रो एक्जिस्टिङ पिक्चर छ त्यसलाई इन्हेन्स गरेको छ, त्यसलाई चाहिँ के गर्ने भयो हामीले, अब त्यसबाट हामीलाई चाहिएको इन्फर्मेसनहरू चाहिँ हामीले के गर्नु पऱ्यो, एक्सट्र्याक्ट गर्नु पऱ्यो होइन। मेडिकल एप्लिकेसनमा युज हुन्छ होइन। अनि त्यसपछि मेडिकल एप्लिकेसनमा जस्तो यहाँ पिक्चरमा हेऱ्यो भने ल हेर, ओके अब तिम्रो हात देख्यो भने अब त्यो हातबाट चाहिँ जस्तो मैले यो एउटा तल हातको एक्सरे जस्तो छ भने होइन, यो हातलाई चाहिँ तिमीले हेऱ्यो भने होइन, तिम्रो हातै आउनु पर्दैन नि त इमेजमा हेर्दा, तिम्रो कहाँनिर एक्चुअली फ्र्याक्चर भएको छ, कहाँनिर चाहिँ के एक्सिडेन्टली के भएको छ भन्ने कुरा इन्फर्मेसन चाहिँ मलाई के अरे यसले देखाउने हो नि त होइन, त्यो एक्सरेले देखाउने हो होइन। त्यही भएर तिम्रो हात हेरेर यत्तिकै हेरेर थाहा हुँदैन होइन, त्यसलाई के गर्नुपर्छ, अब इन्टर्नल इन्जुरी छ भने चाहिँ तिमीले अब एक्सटर्नल इन्जुरी छ भने त बाहिरबाट देखिन्छ, तर इन्टर्नल इन्जुरी भएको छ भने तिमीलाई के चाहिन्छ, एटलिस्ट तिम्रो भित्रको मसल्सहरू फ्र्याक्चर भएको छ कि छैन होइन, त्यो कुराहरूलाई चाहिँ तिमीले के गर्नुपर्छ, तिम्रो हातको इमेजलाई चाहिँ एक्सरे गर्नुपर्छ। त्यहाँ पनि इमेज प्रोसेसिङको टेक्निक युज हुन्छ, त्यहाँ पनि के हुन्छ ग्राफिक्सहरू युज हुन्छ, सो द्याट तिमीले त्यो एक्सरे हेरेर चाहिँ के गर्न सकिन्छ, कहाँनिर के भएको छ भन्ने कुरा हेर्न सकिन्छ। जस्तो यहाँ दाँतहरूको हेर्न सक्छ तिमीहरूले होइन, डिफ्रेन्ट काइन्ड्सको होइन, आफ्नो मेडिकल फिल्डको कुराहरू चाहिँ यहाँ देखिरहेको छ है। अब टोमोग्राफी होइन, टोमोग्राफी यो भन्छ के अरे सिटी स्क्यान होइन, यो टोमोग्राफी होइन, सिटी स्क्यान भन्ने बित्तिकै टोमोग्राफी भनौँ न होइन, त्यो त्यसमा चाहिँ युज हुन्छ है। हाम्रो यो के अरे हाम्रो यो इमेज प्रोसेसिङ चाहिँ त्यहाँ हुन्छ। इमेज प्रोसेसिङ भन्ने बित्तिकै हाम्रो के चाहियो, के अरे ग्राफिक्स चाहिँ हामीलाई चाहियो है, ठिक छ ल। त्यही भएर अब पिक्चर इन्हेन्समेन्टमा अघि पनि भइहाल्यो होइन, त्यसपछि हाम्रो टोमोग्राफी होइन, हाम्रो सिटी स्क्यानहरू भनेर आउँछ होइन, जहाँ चाहिँ हामीले कुनै पनि कुराहरू स्क्यान गर्नलाई होइन, इमेजहरूलाई स्क्यान गर्नलाई चाहिँ हामीले युज गर्छ। सिमुलेसन एन्ड अपरेसनहरू होइन, सिमुलेसन भन्ने बित्तिकै अहिले त्यो सिमुलेसनको कुराहरू अहिले पनि एकछिनमा आउँछ। त्यसपछि अल्ट्रासोनिक एन्ड न्युक्लियर मेडिसिन स्क्यानरहरू त्यसको लागि पनि युज हुन्छ। अब वाइडली चाहिँ इमेज प्रोसेसिङको दुईवटा एप्लिकेसन चाहिँ पिक्चरको क्वालिटी इम्प्रुभ गर्ने होइन, मेसिन पर्सेप्सन अफ भिजुअल। अब कुनै तिमीहरूले देखिरहेको छ कि छैन होइन, एकदम पुरानो फोटोहरूलाई पनि त्यो हुन्छ नि एडिटहरू गरेर चाहिँ अलिकति राम्रो बनाएको देखेछ होला होइन, एकदम पुरानो फोटो जुन चाहिँ अलमोस्ट हुन्छ नि त्यसको सबै के अरे के भन्छ अरे इन्फर्मेसनहरू लस हुन लागेको फोटोलाई पनि लिएर चाहिँ के गर्छ उनीहरूले त्यसको डिजाइनहरू गर्न सक्छ हो। अब त्यसमा चाहिँ तिनीहरूले पहिला के पत्ता लगाउँछ भने यसको इमेजको होइन सर्टेन इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्न खोज्छ त्यसबाट होइन, अनि त्यो अनुसार चाहिँ फेरि उनीहरूले के गर्छ, रिड्र गरेर चाहिँ हाम्रो त्यो पुरानो पिक्चर जसको इन्फर्मेसन लस हुन लाग्छ त्यसलाई फेरि रिक्रिएट गरेर अलिकति हुन्छ नयाँ जस्तो देखाउन खोज्छ होइन। आजभोलिको डिफ्रेन्ट खालको एपहरू पनि देखिन्छ है। सो यो दुईवटा कुरामा चाहिँ होइन क्वालिटी र त्यो मेसिनको पर्सेप्सन होइन, कुनै पनि मेसिनले चाहिँ कसरी त्यो इमेजलाई पर्सेप्ट गर्छ भन्ने कुराको इन्फर्मेसन चाहिँ हामीलाई भिजुअल इन्फर्मेसन चाहिँ त्यो इमेजले दिन्छ है। अब इमेज प्रोसेसिङ चाहिँ जहाँ पनि धेरै जसो ठाउँमा चाहिँ होइन इमेज प्रोसेसिङ एन्ड प्याटर्न रिकग्निसन चाहिँ हाम्रो युज भएको देख्छ। रोबोटिक्समा पनि इन्फ्याक्ट होइन, रोबोटिक्समा पनि के हुन्छ भने तिमीलाई अब के हुन्छ भने एउटा इमेज तिमीले देख्यो भने चाहिँ होइन, तिमीलाई अब तिम्रोलाई नयाँ छ होइन, तिम्रोलाई नयाँ छ भने अब त्यो फोटो तिमीले हेऱ्यो भने होइन, तिमीले त्यो फोटो हेऱ्यो भने
जुन चाहिँ तिमीले फोटो पहिला हेर्छौ र त्यो फोटो मेसिनलाई देखाउँछौ भने अभियसली तिमीले चाहिँ के गर्छ फास्ट एट्र्याक्ट के अरे त्यो चित्रलाई चाहिँ तिमीहरूले के गर्छ फास्टली अब्जर्भ गर्न सक्छ होइन ह्युमन चाहिँ त्यो बेला फास्ट हुन्छ तर तर त्यो अब एकचोटि त्यो मेसिनले त्यो फोटो देख्यो भने चाहिँ त्यो मेसिनले चाहिँ बिर्सिँदैन क्या त्यसले चाहिँ आफ्नो स्टोरेजहरूमा हुनसक्छ कतै के मेमोरीमा चाहिँ त्यो के अरे पिक्चरहरूलाई चाहिँ त्यो पिक्चरको इन्फर्मेसनहरूलाई चाहिँ थ्याप्पै देखाउनु चिनेर चाहिँ अनि त्यो के अरे यो के भन्छ अरे अब काम गर्छ होइन डिफ्रेन्ट खालको आजभोलि हाम्रो यो सेक्युरिटीको पर्पजको लागि हाम्रो डिफ्रेन्ट खालको क्याप्चाहरू आएको छ होइन जहाँ चाहिँ हामीले के गर्छ के अरे के भन्छ अरे त्यो ट्राफिक लाइटहरू कता के छ होइन ठ्याक्कै स्क्वायर बक्समा हुन्छ त्यो ट्राफिक लाइट कहाँ छ अरू कारहरू कहाँ छ भेहिकलहरू कहाँ छ ठ्याक्कै त्यो गर्छ नि हो त्यसमा पनि एआई प्लस इमेज प्रोसेसिङको होइन एआई पनि सर्टेन मात्रामा चाहिँ युज भएको हुन्छ अनि इमेज प्रोसेसिङ पनि युज भएको हुन्छ अनि इमेज प्रोसेसिङमा चाहिँ हाम्रो के युज हुन्छ कम्प्युटर ग्राफिक्स बिकज इमेज भन्ने बित्तिकै अल अबाउट दि ग्राफिक्स कम्प्युटर ग्राफिक्स है ओके अब कन्टिन्यू गऱ्यो भने टु अप्लाई इमेज प्रोसेसिङ मेथड पहिला चाहिँ के गर्नु पर्यो फोटोग्राफलाई डिजिटाइज अ फोटोग्राफ इन्टु एन इमेज फाइल होइन फोटोग्राफहरूलाई चाहिँ इमेज फाइलमा इमेज फाइल छ भने त्यसलाई डिजिटाइज गर्नु पर्यो होइन डिजिटाइज भनेको सर्टेन न्युमेरिक भ्यालुजहरू एसाइन गर्नुलाई हामीले डिजिटाइज भन्छ डिजिटाइज इमेज होइन किनकि हाम्रो आजभोलिको इमेजहरू डिजिटल इमेज हो होइन सर्टेन पिएक्सएलको इन्फर्मेसनहरू हुन्छ त्यसमा होइन पिएक्सएलहरू इन्फर्मेसन हुन्छ जसले गर्दा चाहिँ हामीलाई के चाहिँ गर्न मद्दत गर्छ भने प्रत्येक पिएक्सएल्सको भ्यालु कति छ त्यो पिएक्सएल भन्ने बित्तिकै हाम्रो अहिले त्यो पनि आउला पिएक्सएलको कन्सेप्ट पनि आउला होइन पिएक्सएल भन्ने बित्तिकै जेनरली आरजिबी कम्पोनेन्टहरूबाट बनेको हुन्छ होइन अब आरजिबी कम्पोनेन्ट भनेको रेड ग्रिन ब्लू होइन एभ्री पिएक्सएलमा आरजिबी कन्टेन्टहरू हुन्छ होइन सो कारणले गर्दा हामी रियल वर्ल्डमा जे कुराहरू देख्छौँ होइन कलरफुल देख्छौँ होइन त्यो कुराको इमेज खिच्छौँ अनि त्यो इमेज चाहिँ कसरी डिजिटाइज हुन्छ होइन त्यो अहिले पिएक्सएल पढाउँदाखेरि म बनाउँला है ओके अब एप्लाई डिजिटल मेथड्स टु रिएरेन्ज पिक्चर्स पार्ट होइन अब के अरे इन्हेन्स गर्ने त्यसपछि क्वालिटीहरू सेडिङको कम युज गरेर चाहिँ क्वालिटीहरू इम्प्रुभ गर्ने होइन पहिले अघि पनि भनिहालेँ पुरानो पिक्चरहरूलाई पनि अलिकति राम्रो बनाएर हुन्छ नि त्यो पुरानो भन्दा पनि राम्रो बनाउन सकिन्छ है त्यसो टोमोग्राफी होइन त्यसपछि सिटी स्क्यान भइहाल्यो होइन कम्प्युटेड एक्सरे टोमोग्राफी होइन एन्ड पोजिसन इमिसन टोमोग्राफी पेट होइन युज प्रोजेक्सन मेथड्स टु रिकन्स्ट्रक्ट क्रस सेक्सन एन्ड फ्रम डिजिटल डाटा होइन जेमा पनि हाम्रो डिजिटाइज गरिन्छ होइन डिजिटाइज भन्ने बित्तिकै हामीले सर्टेन इन्फर्मेसनहरू चाहिँ त्यसमा प्रोभाइड गरिदिन्छ है ओके त्यसपछि कम्प्युटर एडेड सर्जरीहरूमा पनि यो युज हुन्छ है यो एक्जाम्पलहरू भयो होइन सो अब इन्टरनेट होइन अब इन्टरनेटमा कसरी ग्राफिक्सहरू युज भएको हेर्न सकिन्छ होइन द इन्टरनेट इज एक्सेस थ्रु टेलिफोनिक कम्युनिकेसन मोस्टली भाया सेटेलाइट्स होइन जेनरली चाहिँ हाम्रो सेटेलाइटको थ्रुबाट चाहिँ होइन इन्टरनेटहरू एक्सेस गर्न सकिन्छ भन्छ टेलिफोनिक कम्युनिकेसन होइन इन्टरनेट वुड बी नथिङ विदाउट ग्राफिक्स ठिक छ इन्टरनेट चाहिँ केही पनि हुन्थेन र यदि ग्राफिक्स नभएको भए देयर इज अ ट्रेमेन्डस भेराइटी अफ मल्टिमिडिया कन्टेन्ट अभाइलेबल अन द वेब वी क्यान लिसन टु हाई क्वालिटी स्ट्रिम म्युजिक अर वाच द लेटेस्ट मुभी ट्रेलर्स अन द वेब हो अब सेटेलाइटहरूबाट अब ग्राफिक्स नभएको भए के हुन्थ्यो भने हामीले यस्तो यो हाई क्वालिटी स्ट्रिमिङ गीतहरू हुन्थ्यो होइन त्यसको म्युजिक भिडियोहरू हुन्थ्यो त्यो चाहिँ हामीले वेबमै हेर्न मिल्थेन अरे क्या होइन हाम्रो सर्टेन कन्डिसनहरू जस्तो हामीले वेबमा हेर्न नमिलिकन त्यसलाई हामीले सर्टेन अब हाम्रो कम्प्युटरमा के गर्नु पर्थ्यो होला डाउनलोड गर्नु पर्थ्यो होला हो त्यही भएर इन्टरनेटमा चाहिँ के गर्छ जुन चाहिँ अलरेडी वेबमा प्रेजेन्ट छ त्यसलाई हामीले वेबमै हेर्नलाई चाहिँ अर हामीले चाहिँ विदाउट एनी होइन डाउनलोड नगरिकन चाहिँ हेर्नु पर्यो भने चाहिँ इट फेसिलिटेट्स अस होइन हामीलाई चाहिँ इन्टरनेटमा चाहिँ यसरी सुविधा दिएको छ कुनै पनि हाम्रो इमेजेसहरू हामीले ओपन गर्नु पर्यो भने इन्टरनेट भएन भने होइन इन्टरनेट भएन भने त्यो ग्राफिक्सको त्यहाँको इमेजहरू खुल्दैन अरू ग्राफिक्स भएन भने चाहिँ इन्टरनेट हुँदा हुँदा पनि त्यो ग्राफिक्स त्यो तिम्रोमा ल्याग छ भने त्यो इमेजहरू त्यो भिडियोजहरू होइन तिम्रो त्यो उसमा के अरे प्ले नहुन सक्छ है त्यो चाहिँ भनेको ओके त्यसपछि सिमुलेसन एन्ड भिआर भन्छ होइन अब सिमुलेसन भन्ने बित्तिकै मैले अघि पनि भनिहालेँ होइन डिफ्रेन्ट खालको प्रोडक्टिभिटी हाम्रो जसरी हुन्छ हाम्रो प्रोडक्टिभिटीलाई चाहिँ अलिकति के गर्नुपर्छ एक्सपान्ड गर्नुपर्छ सो द्याट कम्प्युटर सिस्टमहरू चाहिँ युज गरेर चाहिँ होइन कम्प्युटर सिस्टमहरू युज गरेर चाहिँ यस्तो खाले सिस्टमहरू डिजाइन गर्ने होइन जुन चाहिँ सिमुलेसन भन्ने बित्तिकै एक्चुअली चाहिँ के भन्छ फेक जस्तो पनि बुझिन्छ होइन कस्तो खाले सिस्टम बनाउनु भने जसले चाहिँ हुन्छ नि के भन्छ कुनै एउटा सिस्टम छ भने त्यसलाई चाहिँ सिमुलेट गरेर ठ्याक्कै के भन्छ
ओरिजिनल सिस्टम जस्तै बनाउन ट्राई गर्ने भन्छ क्या होइन। जस्तो चाहिँ तिम्रो सिस्टमले यस्तो बिहेभ गर्छ भनेर प्रेडिक्ट गर्न सकोस् होइन। मेरो चाहिँ जस्तो एयरक्राफ्टको मैले फ्लोहरू बनाउँदैछु भने त्यसको पहिला मैले के गर्नुपर्छ, एयर फ्लोको डिजाइनहरूको सिमुलेसन गर्नुपर्छ होइन। सिमिलरली मैले हाम्रो यो टेलिकमको फोन कलको डिटेल छ भने पहिला फोन कल आउँछ कसरी होइन, त्यसपछि त्यसमा ब्लकहरू कुन बेला हुन्छ होइन, वेटिङ कुन स्टेटमा हुन्छ, त्यो डिफ्रेन्ट खालको सिमुलेसन टेक्निकहरू चाहिँ युज हुन्छ होइन। सिमुलेसन भनेको तिमीले अहिले के बुझ्यो भयो भने होइन, हामीले चाहिँ कसरी हुन्छ कुनै पनि कम्प्युटर सिस्टमको थ्रुले चाहिँ डिफ्रेन्ट नम्बर अफ भेरियस नम्बर अफ कम्प्युटर सिस्टम युज गरेर चाहिँ होइन हामीले प्रोडक्टिभिटी इन्क्रिज गर्नु पऱ्यो होइन। अनि सिमुलेसन भन्ने बित्तिकै हामीले मिमिक गर्नु पऱ्यो कुनै पनि एक्सपेरिमेन्टल हामीले डाटाहरू कलेक्ट गरेर चाहिँ हामीले यस्तो खाले सिस्टम बनाउँदैछु होइन, जसले चाहिँ हाम्रो बिहेभियरहरू त्यो सिस्टमको बिहेभियरहरू चाहिँ हामीलाई के गर्न मद्दत गरोस्, दिन मद्दत गरोस्, सो द्याट रियल वर्ल्डको जुन चाहिँ हाम्रो सिस्टमहरू छ त्यो अनुसार नै हाम्रो सिस्टमले के गर्छ, बिहेभ चाहिँ गर्छ होइन। त्यसको हेरेर चाहिँ त्यसले मिमिक जस्तो टाइप गर्छ। ओके, अब अर्को भयो युजिङ सिमुलेसन टेक्निक्स एस्ट्रोनट एयरक्राफ्ट एन्ड सिप पाइलट्स एन्ड इभन अटोमोबाइल ड्राइभर्स क्यान बी ट्रेन टु पर्फेक्सन इन अ कम्प्लेक्स पिस अफ इक्विपमेन्ट विदाउट रिस्किङ लाइफ अर प्रपर्टी होइन। अब यहाँ जस्तो सिमुलेटर भन्छ नि होइन, हामीलाई सिमुलेटर हेरेर के थाहा हुन्छ भने हामीले ल्याबमा नगइकन पनि सिमुलेटरको थ्रुबाट यताउति गरेर चाहिँ हामीले लजिकको ल्याब गर्न सकिन्छ। त्यही कुरा गरेर हामीले पछि केमा गर्छ, ल्याबमा गर्छ। भनेपछि सिमुलेटर तिमीलाई के भयो भने फेक जस्तो भयो नि त होइन, तिमीलाई नट रियल भयो नि त, रियल होइन नि त त्यो सिमुलेटर होइन। तर तिमीलाई के चाहिँ तिमीलाई प्रोभाइड गरिदिएको छ भने होइन, यसले चाहिँ होइन यस्तो यस्तो गर्न सकिन्छ भने तिमीलाई केही आइडिया दिएपछि त्यही कुरा खालि अब रियल वर्ल्डमा तिमीले के गर्ने हो, उतार्ने त हुने होइन। द्याट इज एक्चुअली काइन्ड अफ सिमुलेटर हो। अब अर्को आउँछ भिआर होइन, अब भर्चुअल रियालिटीको कुराहरू। यो भिआरको कुराहरू हाम्रो च्याप्टर 5मा पनि एकदम धेरै आउँछ होइन। अब भर्चुअल रियालिटीमा चाहिँ के हुन्छ भने त्यो सर्टेन तिमीलाई ग्याजेट्सहरू प्रोभाइड गरिदिएको हुन्छ होइन। त्यो ग्याजेट्स लगाएपछि चाहिँ तिमी चाहिँ एकदम अर्कै दुनियाँ जुन चाहिँ तिमीलाई रियल लाग्छ त्यो बेला होइन, तर एक्चुअली रियल हुँदैन होइन। तिमी आफ्नै ठाउँमा हुन्छौ, तिमीलाई चाहिँ के हुन्छ त्यो के अरे त्यो दुनियाँ चाहिँ के लाग्छ तिमीलाई एकदम रियल जस्तो लाग्छ, तर एक्चुअली नट रियल। सो द्याट भर्चुअल भन्ने टर्म यो आएको, यसले चाहिँ के सिनेरियो क्रिएट गर्छ भने तिमीलाई चाहिँ तिमी भर्चुअल वर्ल्डमा जाँदैछौ, भर्चुअल वर्ल्डमा प्रेजेन्ट छौ जस्तो बिहेभ, सपना जस्तो क्या होइन। तिमी सपनामा देख्छौ भने, सपना आँखा बन्द गरेपछि सपना देख्छौ भने तिमी कहाँ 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 पुगिरहेको हुन्छौ, ठ्याक्कै भर्चुअल रियालिटीमा पनि त्यस्तै हुन्छ तिमी। तर यसमा चाहिँ के हुन्छ भने आँखा खोलेको हुन्छ, त्यो अलग कुरा हो होइन। आँखा खोलेर चाहिँ तिमी सपना देखे जस्तै हो कि, तिमी कहाँ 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 मुभिङ गरे हुन्छ, त्यो चाहिँ भर्चुअल रियालिटी। आजभोलि डिफ्रेन्ट काइन्डको भर्चुअल रियालिटी गेम आएको हुन्छ होइन। सो द्याट तिमी आफै नै प्ले गरे जस्तो हुन्छ होइन। तिमी आफै नै त्यो अरूले देख्दाखेरि तिमीलाई पागल भयो जस्तो देख्छ होइन, तिमीलाई अरूले त्यो लगाएर खेल्दाखेरि चाहिँ पागल भएको जस्तो देख्छ, तर तिमीले चाहिँ एक्चुअली इन्जोय गरेर आउँछ क्या त्यो गेमहरू होइन। यो भयो, ठिक छ। यो चाहिँ हाम्रो भिआरको कुराहरू भयो होइन। त्यसपछि जिआइएस होइन, यो जियोग्राफिकल इन्फर्मेसन सिस्टममा चाहिँ हाम्रो एकदम धेरै होइन, अघि भनिहालेँ स्याटेलाइटको कुराहरू आयो। अब जे हाम्रो के अरे एकदम के भन्छ जियोग्राफिकल इन्फर्मेसनमा चाहिँ हाम्रो स्याटेलाइटको एकदम धेरै ठुलो रोल छ होइन। अब it refers to simply to a recent technique for the assembly integration, tabular and graphics database about natural and man-made features and facilities for purpose of better understanding, more efficient analysis and faster decision making हो। अब जियो भन्ने बित्तिकै होइन हाम्रो जेनरली अर्थलाई नै होइन टार्गेट गरेर चाहिँ होइन हामीले यो के अरे कामहरू गरिन्छ। अब अर्थको सबै फिचर्सहरू, अर्थमा के कुरा भइरहेछ होइन, अर्थमा चाहिँ के भइरहेछ भन्ने कुरा सबै कुरा स्याटेलाइटले ट्र्याक गरेर आएको हुन्छ हो। अब स्याटेलाइटमा चाहिँ कसरी जान्छ भने इमेजको फर्ममा चाहिँ हुन्छ नि, यो पहिला चाहिँ यस्तो उयो थियो, अलिकति त्यसमा चाहिँ केही सडन चेन्ज भयो भने त्यो तुरुन्त अपडेट भइहाल्छ क्या होइन। त्यो कुरा चाहिँ त्यहाँ पनि हाम्रो के हुन्छ, के अरे ग्राफिक्स चाहिँ युज हुन्छ है, टु पिक्चरिकल्ली साइन्टिफिकली एन्ड टु स्केल डिपिक्ट डाटा एन्ड लजिकली। हाम्रो जेनरली स्याटेलाइटले चाहिँ के गर्छ भने होइन, हामीले हेऱ्यो भने हाम्रो जस्तो गुगल म्यापहरू हेऱ्यो भने के अरे अर्थ म्यापहरू हेऱ्यो भने, गुगल अर्थ भनौँ न, गुगल अर्थ हेऱ्यो भने हाम्रो चाहिँ हुन्छ नि, हामीभन्दा ठ्याक्कै माथि लोकेसनहरू, हाम्रो माथि के छ, यता साइडमा के छ, सबै कुरा त्यसले कस्तो मजाले देखाइन्छ होइन। त्यो म्याजिक त होइन, त्यसले चाहिँ के गर्छ भने हाम्रो पर्टिकुलर एभ्री लोकेसनहरूको चाहिँ होइन डिफ्रेन्ट काइन्डको स्याटेलाइटहरू युज भएको हुन्छ होइन। त्यो स्याटेलाइट र हाम्रो यो यो जुन चाहिँ अर्थमा हुन्छ, अब डिफ्रेन्ट के अरे देशको आफ्नै स्याटेलाइटहरू छ होइन, यहाँ र त्यहाँ होइन स्पेसमा होइन। त्यो दुइटा बिचमा चाहिँ कम्युनिकेसन हुन्छ पिक्चरको थ्रुबाट होइन, तिनीहरू कम्युनिकेसन गर्छ। अनि तिनीहरूलाई बल्ल के थाहा हुन्छ भने होइन,
यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो छ भन्ने कुरा थाहा हुन्छ। त्यहाँ पनि ग्राफिक्स अलरेडी युज हुन्छ है। टु अप्लाई ग्राफिकल म्याथमेटिक्स एन्ड क्वेरी लजिक टु एक्सट्र्याक्ट एन्ड डिस्प्ले हो। अब यसमा इमेज प्रोसेसिङको कुराहरू आइहाल्छ होइन, इमेज भन्ने बित्तिकै। अनि भेरियस सिचुएसन एन्ड कन्क्लुजन टु रेजिस्टर एन्ड सुपरपोज ग्राफिकल लेयर्स फ्रम भेरियस सोर्स अकर्डिङ टु स्पेसिफाइड क्राइटेरिया, सो द्याट जिआइएसमा पनि हाम्रो कम्प्युटर ग्राफिक्सहरू युज हुनसक्छ। अर्को भनेको भिजुअलाइजेसन होइन। अब भिजुअलाइजेसन पनि अलिकति इम्पोर्टेन्ट मान्न सकिन्छ। जुन कुरा हुँदैन त्यसलाई पनि हामीले भिजुअलाइज गर्न सकिन्छ क्या होइन, ग्राफिक्सको थ्रुबाट हो कि। जस्तो मैले सपोज एउटा कुनै एउटा यस्तो स्ट्रक्चर बनायो भने होइन, यस्तो खालि स्ट्रक्चर बनाएर ल हेर के हो यो त होइन, ठिक छ। यस्तो खालि एउटा मैले यस्तो आर्किटेक्चर डिजाइन गरेँ, के हो थाहा छैन हो। यस्तो सेप रियल वर्ल्डमा एक्जिस्ट पनि गर्दैन, कहिले पनि गर्दैन। यो तिम्रो इमेजिनेसनको क्रिएसन हो होइन। त्यही भएर भिजुअलाइजेसनमा चाहिँ अब यस्तो जे पाए त्यही मैले एउटा एक्जाम्पल मात्र दिन खोजेको होइन। अब यसमा चाहिँ के हुन्छ भने तिमीले चाहिँ हुन्छ नि सर्टेन भिजुअल टेक्निक्सहरू युज गरेर चाहिँ होइन, त्यसको जस्तो यहाँ भिजुअल भनेको छ, भिजुअल टेक्निक्स आर युज एज एड इन द अन्डरस्ट्यान्डिङ एन्ड एनालाइसिस अफ कम्प्लेक्स प्रोसेस एन्ड म्याथमेटिकल फङ्सन्स हो। अब तिमीले चाहिँ त्यो सर्टेन युज गरेर चाहिँ के गर्छ भने त्यो कम्प्लेक्स प्रोसेसले चाहिँ कसरी बिहेभ गर्छ भन्ने कुरा चाहिँ भिजुअलाइज गर्छ क्या होइन। जस्तो मैले अहिले तिमीहरूलाई चाहिँ ल तिमीहरू चाहिँ हुन्छ नि अमेरिकामा छौ होइन, तिमीहरू अमेरिकामा बसेर चाहिँ हुन्छ नि त्यो घुमिरहेछौ भनेर मैले तिमीलाई भन्यो भने तिमीहरूलाई ल यसरी भिजुअलाइज गर त भनेर भन्यो भने तिमीहरू त्यस्तै हुन्छ नि आँखा बन्द गरेर तिमीहरूले भिजुअलाइज गर्न खोज्छ होइन। यस्तो यो त्यो तिमीहरू चाहिँ व्हाइट हाउसमा भएको डिफ्रेन्ट काइन्डको तिमीहरू चाहिँ भिजुअलाइज गर्छ होइन। त्यही टेक्निक हो क्या भिजुअलाइजेसनमा। आफूले जे कुरा भिजुअलाइज गर्यो त्यसलाई चाहिँ अब के गर्ने, कम्प्युटरको थ्रुबाट चाहिँ के गर्ने, ड्रइङ गर्दै गर्न जाने होइन। जस्तो आर्टिस्टहरूले के गर्छ भने होइन, आर्टिस्टहरूले चाहिँ के गर्छ भने उसले आफ्नो ड्रइङहरू चाहिँ होइन एकदम कुनै कुनै त अब आर्टिस्टले चाहिँ जे देख्यो त्यही बनाउँछ, तर कुनै कुनै आर्टिस्टहरू हुन्छ जसले चाहिँ आफ्नो लजिकहरू लगाएर होइन आफ्नो भिजुअलाइज गरेर चाहिँ के गर्छ त्यो के अरे ड्रइङहरू गर्छ। त्यस्तो टेक्निकहरूमा पनि हाम्रो भिजुअलाइजेसनहरू युज हुन्छ होइन। द ब्रोड थ्री अब भिजुअलाइजेसनमा टेक्निकमा युज हुन्छ है। ओके, यो चाहिँ हाम्रो के भयो एप्लिकेसन भयो सबै है, ठिक छ, बुझिन्छ यहाँसम्म? बुझिन्छ है। यो सबै हाम्रो कम्प्युटर ग्राफिक्स एप्लिकेसन एकदम इम्पोर्टेन्ट छ, सोध्छ कहिले कहिले। ओके, अब अब तिनवटा ब्रोड सरी द ब्रोड थ्री एलिमेन्ट्स अफ कम्प्युटर ग्राफिक्सको तिनवटा ब्रोड एलिमेन्ट चाहिँ होइन, एउटा मोडलिङ, कुनै पनि सिस्टमलाई मोडल गर्नु पर्यो होइन त्यो। अनि रेन्डरिङ भनेको चाहिँ त्यो डिस्प्लेमा चाहिँ कसरी सो हुन्छ होइन, कसरी रियलिस्टिक वेमा चाहिँ हामीले सो गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो रेन्डरिङ भयो होइन। अनि एनिमेसन भन्ने बित्तिकै मोसन डाइनामिक्सको कुराहरू आउँछ है। अब तिनवटा एलिमेन्टहरूलाई पढौँ होइन। मोडलिङ, वी डिफाइन द सेप जियोमेट्री अफ अब्जेक्ट अर सिन होइन। अब मोडलिङ भन्ने बित्तिकै अभियसली स्ट्रक्चरको कुराहरू आउँछ होइन। सो द्याट हामीले त्यसमा चाहिँ के डिफाइन गर्छ भने त्यसको सेप कस्तो छ होइन, त्यसको जियोमेट्रिकल सेपहरू कस्तो छ त्यो अब्जेक्टको होइन, त्यो कुराहरू चाहिँ हामीले डिफाइन गर्ने भयो। सरी, डिफाइन्स डिफ्रेन्ट रिप्रेजेन्टेसन इन विच वी क्यान ह्याभ द सेप जियोमेट्री अफ द अब्जेक्ट होइन। अब त्यो सर्कुलर हो कि होइन, रेक्ट्याङ्गुलर छ कि त्यो 2D वाला छ कि 3D वाला छ कि भन्ने कुरा होइन, कस्तो मोडल बनाउने कुरा चाहिँ जेनरली सेप र त्यसको स्ट्रक्चरहरू आर्किटेक्चरहरूमा हुने कुराहरू भयो है। रेन्डरिङ भनेपछि इट इज द वे फर रियलिस्टिक डिस्प्लेइङ अफ अब्जेक्ट एन्ड अल्सो इन्कर्पोरेट्स द एट्रिब्युट्स अफ डिस्प्ले लाइक सेडिङ, इल्युमिनेसन, कलर एटिसी। अब रेन्डरिङ हुने बित्तिकै होइन के हुन्छ भने हाम्रो सरी कस्तो घाँटीमा मेरो यो खसखस भएको आज। ल, रेन्डरिङ भन्ने बित्तिकै होइन हाम्रो के अरे इमेजहरू चाहिँ हुन्छ नि कसरी चाहिँ सो हुने, हाम्रो डिस्प्ले हाम्रो जुन चाहिँ यो टिभीहरू कुरा हेऱ्यो भने होइन, ठिक छ। हाम्रो जस्तो मैले म्युजिकहरू बजाएँ भने होइन त्यो म्युजिकहरू चाहिँ कसरी प्ले हुन्छ होइन, एकदम स्मुथ तरिकाले प्ले हुन्छ कि होइन, अलिकति रक तरिकाले प्ले हुन्छ कि होइन, त्यस्तो कुराहरू चाहिँ होइन, कसरी त्यो इमेजले चाहिँ आफू डिस्प्ले भइरहेछ अरू कुनै भिडियोजहरू चाहिँ होइन कसरी चाहिँ के भन्छ अरे डिस्प्ले भइरहेछ हाम्रो मोनिटर स्क्रिनमा चाहिँ कसरी भइरहेको छ होइन, ठिक छ। अब जेनरली हाम्रो चाहिँ कस्तो हुन्छ भने रियलिस्टिक भ्यूहरू हामीलाई चाहिन्छ होइन। त्यही भएर रेन्डरिङ भनेको चाहिँ कस्तो हो भने कसरी चाहिँ त्यो फोटोलाई चाहिँ रियलिस्टिक होइन, कसरी त्यो रियलिस्टिक भ्यू चाहिँ जेनेरेट गर्न सकोस् अरू नन रियलिस्टिक भ्यूहरू जेनेरेट गर्न सकोस् भन्ने कन्सेप्ट चाहिँ हाम्रो के हो, यो जस्तो 2D भयो 2D को रियलिस्टिक देखाउनु पर्यो, 3D भयो 3D को रियलिस्टिक भ्यूहरू देखाउनु पर्यो, त्यस्तो कुरा चाहिँ हाम्रो रेन्डरिङ हुनु पर्यो होइन। पिक्चरहरू चाहिँ
त्यही अनुसारको रियलिस्टिक 2D छ भने 2D जस्तै गरेर रियल रेन्डर हुनु पर्यो होइन, देखिनु पर्यो। 3D छ भने 3D काइन्डको रेन्डर हुनु पर्यो होइन, एन्ड सो अन। ओके, अब फाइनली एनिमेसन भन्ने बित्तिकै होइन, एनिमेसन भन्ने बित्तिकै मोसन पिक्चरहरू आउँछ होइन, जेनरली एनिमेटेड भन्छ। मोसन पिक्चरहरूको मुभमेन्टको होइन, कुनै पनि कुरालाई चाहिँ मैले हिजो मर्फिङ देखाएको थिएँ होइन, त्यो मर्फिङ एउटै स्टेडी इमेजेसहरू सबै होइन, इमेजहरू सबै आफ्नै ठाउँमा छ, त मुभिङ भएको जस्तो देखिन्छ नि होइन, मर्फिङको कुराहरू हिजो ल्याएको थिएँ मैले होइन। दिस एड्रेस द इस्युज अफ मुभमेन्ट एन्ड डाइनामिक्स, इट डिस्क्राइब्स हाउ अब्जेक्ट चेन्जेस ओभर होइन। मर्फिङ टेक्निक युज गरेर चाहिँ हाम्रो के बनाउने, एनिमेसनहरू बनाउने हो होइन। सिम्पली तिमीहरूले त्यो पहिला त्यो एउटा पाउँथ्यो नि, त्यो कोका कोलाको त्यो फुटबल हान्नेको त्यो रातो खाले देखाएको थियो कसैले, अनि त्यसलाई जस्तो तारे जमिन पर फिल्म हेरेछ भने त्यो फुच्चेले बनाउँछ नि पिक्चर ड्रइङ डायरीमा, तारे जमिन पर पिक्चर हेरेछ तिमीहरूले? हेरेछ। त्यसमा त्यो आमिर खानले चेक गर्छ नि त्यो फुच्चेको ड्रइङ कि, अनि ठ्याक्क लाग्यो त्यो फुच्चे टाटा टाटा गएको जस्तो देखिन्छ नि, हो देखिन्छ हो है। ठ्याक्क एनिमेसन पनि त्यस्तै कन्सेप्ट हो कि होइन। तिम्रो एउटै इमेज चाहिँ लाई चाहिँ हुन्छ नि, ट्याक्क लगाएर त्यो के अरे जस्तो हाम्रो धेरैको जस्तो मैले अब कोही त्यही फिल्मको कुरा गरेँ भने त्यसमा चाहिँ के गरेछ भने उसले कन्टिन्युसली त्यही फिगरहरूलाई चाहिँ हुन्छ नि बनाउँदै अलिकति चेन्ज गर्दै गएको छ। त्यस्तै कुरा एउटा कोका कोलाको त्यो रातोवाला आउँथ्यो कि, अनि ट्याक्कला त्यसलाई त्यस्तै पल्टाउँदै गयो भने त्यसले चाहिँ गोलहरू हान्दै गएको देख्छ होइन। तिमीहरूले कतिले हेऱ्यौ होइन, हाम्रो पालामा चाहिँ त्यस्तो थियो है। अब त्यसमा चाहिँ के युज भएको हुन्छ भने सर्टेन एनिमेटेड टेक्निक हुन्छ, त्यसलाई मैले मुभ गर्दै गयो भने चाहिँ होइन, मलाई चाहिँ हुन्छ नि त्यो के अरे त्यो पल्टाउँदै गयो भने चाहिँ त्यो इमेज चाहिँ हुन्छ नि मुभ गरेको जस्तो देखिन्छ। तर त्यो पर्टिकुलर त्यही इमेजमा गयो भने चाहिँ त्यो चाहिँ मुभ गरेको हुँदैन एक्चुअली है। त्यसरी चाहिँ एनिमेसनहरू एक्चुअली क्रिएट गर्ने हो। ओके ल, अब बेसिक टर्मिनोलोजिज आउँछ होइन। अब अघि कुराहरू आयो पिएक्सएलको है, एकदम जान्नुपर्ने कुराहरू होइन। पिएक्सएल भन्ने कुरा त एकदम हामीलाई जान्नुपर्ने कुराहरू है। यो पिएक्सएल होइन, यो बिट म्यापहरू, फ्रेम बफरहरू होइन, अनि हामीलाई अर्को भनेको रिजोल्युसन, एस्पेक्ट रेसियोहरू, यो चाहिँ हामीले कम्प्युटर ग्राफिक्स पढेपछि यो कुरा चाहिँ हामीले एकदम कम्पलसरी नै जान्नुपर्छ है। ल, अब पिएक्सएल भन्ने बित्तिकै एकदम स्मलेस्ट युनिट बिल्डिङ ब्लक अफ एन इमेज भनेर मैले अस्ति पनि भनेको थिएँ होइन। इमेजेसहरू कसरी बन्छ विथ द हेल्प अफ पिएक्सएल मिलेर चाहिँ के भन्छ हाम्रो इमेजेस बन्ने, सो द्याट इमेजेसको सबभन्दा सानो फर्म इमेज पनि कस्तो हुनु पर्यो, डिजिटाइज इमेज हुनु पर्यो है। त्यो पनि ध्यान दिनु पर्यो, नर्मल इमेज होइन, डिजिटाइज इमेज हुनु पर्यो। अब नर्मल इमेज कस्तोलाई भन्छ, डिजिटाइज इमेजलाई कस्तोलाई भन्छ भन्ने कुराहरू आउँछ होइन। अब त्यो आएर आम्ला। ओके, फर्स्ट अफ अल के हुन्छ भने तिमी रियल वर्ल्ड, तिमीले इमेज चाहिँ कस्तो क्याप्चर गर्छौ भने तिमीले सधैँ इमेज क्याप्चर गर्ने भनेको जेनरली रियल वर्ल्डकै क्याप्चर गर्छौ होइन। फोटोबाट फोटो तिमी अलिकति कम नै खिच्छौ होला, त्यही भएर तिमीले अब सपोज तिमीहरूले चाहिँ हुन्छ नि सेल्फी खिच्छौ, अरू कुनै एउटा तिमीलाई के अरे के भन्छ अरे पछाडि के अरे नेचुरल सिनहरू राम्रो लाग्यो भने त्यसको फोटो खिच्छौ हो। अब त्यसको फोटो खिच्ने बेला चाहिँ त्यो त रियल वर्ल्डमा प्रेजेन्ट छ नि त होइन, त्यो त रियल वर्ल्डमा छ। रियल वर्ल्ड कोअर्डिनेट जुन चाहिँ हाम्रो यो अहिले सराउन्डिङ छ नि, हाम्रो इन्भाइरोमेन्टमा हामी बसिरहेको छ नि, त्यो हाम्रो रियल वर्ल्ड कोअर्डिनेटमा हो होइन। अब यसको अर्थको कुन चाहिँ भागमा हामी कुन चाहिँ ठाउँमा त्यो प्रेजेन्ट छ हो, त्यही भएर वर्ल्ड कोअर्डिनेट सिस्टम भनेको त्यसलाई होइन। ओके, कुन चाहिँ वर्ल्ड, त्यही भएर हाम्रो वर्ल्ड कोअर्डिनेट सिस्टम चाहिँ के चाहिँ एकदम धेरै भास्ट छ। त्यही भएर अब हाम्रो जुन चाहिँ क्यामेरा हामीलाई प्रोभाइडेड हुन्छ, अरू कुनै स्क्यानर प्रोभाइडेड हुन्छ, त्यसले चाहिँ त्यो सबै क्याप्चर गर्न सक्दैन, रियल वर्ल्डको सबै कुराहरू क्याप्चर गर्न सक्दैन। ओके, अब त्यसलाई क्याप्चर गरेपछि सर्टेन पोर्सनहरू मात्र के हुन्छ क्याप्चर हुन्छ, आफूलाई जुन चाहिँ तिमीले भ्यू फाइन्डरले त्यो क्यामेराको भ्यू फाइन्डर भनेर थाहा छ होला होइन, त्यो अगाडिको स्क्रिन जसले चाहिँ जता देखायो त्यतै खिच्छ नि होइन, भ्यू फाइन्डरहरू होइन, त्यो तिमीहरूलाई थाहा छ होला। त्यो जता देखायो त्यसले त्यही खिच्छ। तिमीले अब लेफ्टतिरको सिन खिच्नु पऱ्यो भने लेफ्टतिरको सिन खिचिदिन्छ, राइटतिरको सिन खिच्नु पऱ्यो भने राइटतिरको सिन खिच्छ, अभियस कुरा भयो होइन। त्यही भएर तिमीले वर्ल्ड कोअर्डिनेट सिस्टम सबैलाई क्याप्चर गर्न सक्दैनौ होइन एट द सेम टाइम। अनि के अरे त्यसपछि तिमीलाई जुन चाहिँ पोर्सन तिमीलाई चाहिन्छ तिमीले त्यो क्याप्चर गर्छौ हो। त्यही भएर रियल इमेज जुन चाहिँ त्यो भयो, जुन चाहिँ वर्ल्ड कोअर्डिनेट सिस्टम भयो त्यो चाहिँ रियल इमेज भयो। अब तिम्रो जुन चाहिँ त्यो मोबाइलको क्यामेरा होस् होइन, अरू कुनै एउटा डिएसएलआर क्यामेरा होस्, अरू कुनै एउटा स्क्यानर होस्, त्यसले चाहिँ जुन चाहिँ अब इमेज खिच्छ नि होइन, त्यो भित्र चाहिँ के हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छ डिजिटाइज इमेज भन्छ होइन। डिजिटाइज किन भनेछ भन्दा बिकज सर्टेन न्युमेरिक भ्यालुजहरू चाहिँ त्यसलाई चाहिँ प्रोभाइडेड गरेको हुन्छ होइन। सर्टेन न्युमेरिक भ्यालु चाहिँ त्यो इमेजलाई चाहिँ प्रोभाइड गरेको हुन्छ। अब कस्तो खाले न्युमेरिक भ्यालु भनेको पिएक्सएलमा आउँछ क्या। अब बल्ल त्यो कुरा चाहिँ है, यहाँसम्म क्लियर छ नि होइन? ओके, ठिक छ, यहाँसम्म ठिक छ? ठिक छ सर। ओके,
ओके अब मैले के भनेको थिएँ भने हाम्रो मोबाइलले के गर्ने भयो इमेज क्याप्चर गर्ने भयो होइन अब इमेज क्याप्चर गर्दाखेरि कस्तो इमेज क्याप्चर गर्न सक्छ जेनरली कलरफुल इमेजहरू क्याप्चर गराएको छ किनकि हाम्रो यो के भन्छ अरे नेचरमा हुने भनेको कलरफुल अभियसली कलरफुल छ हामी ब्लाइन्ड छैनौँ भने हामीले कलरफुल नै देखिरहन्छ होइन ठिक छ नि हामीले ब्ल्याक एन्ड व्हाइट देख्दैन हामीले कलर नै देखेछ सबै रियल वर्ल्डमा प्रेजेन्ट भएको जति धेरै जसो सबै अलमोस्ट धेरै जसो के छ कलर इन नेचर छ त्यही भएर मोबाइलले अब क्याप्चर गरेपछि कस्तो इमेज खिच्छ त्यसले अभियसली कलर इमेज खिच्छ हो अब चाहिँ के हुन्छ भने त्यो कलर इमेज त अब कलर नै आउनु पऱ्यो नि त होइन अभियसली कलरफुल नै आउनु पऱ्यो अब त्यसलाई आजभोलि डिफ्रेन्ट काइन्डको सेटिङहरू अनुसार अब हामीले ब्ल्याक एन्ड व्हाइट पनि खिच्न सक्छौँ होइन हामीले सर्टेन एडिटेड गरेर पनि खिच्न सक्छौँ त्यो आफ्नो ठाउँमा छ होइन तर जेनरली चाहिँ कलर इमेज सिम्पली मैले केही पनि सेटिङ गरेको छैन भने कलर इमेज जस्ट खिचेछ भने त्यही कलर इमेज आउनु पऱ्यो होइन अब त्यो कलर इमेज आउँदाखेरि चाहिँ के हुन्छ भने डिजिटाइज भएर आउँछ भनेको मतलब चाहिँ सर्टेन के आउँछ न्युमेरिक भ्यालु चाहिँ सब त्यो के अरे न्युमेरिक भ्यालु चाहिँ त्यो कुनै पनि इमेजलाई चाहिँ हामीले न्युमेरिक भ्यालु प्रोभाइड गर्छ हाम्रो वर्ल्ड कोर्डिनेट सिस्टममा भएको इमेज हामीले मोबाइलबाट खिच्छौँ क्याप्चर गर्छौँ विच इज कलरफुल इमेज त्यो कलरफुल इमेजलाई चाहिँ अब कलर नै देखाउनु पऱ्यो नि त होइन कलर नै देखाउनु पऱ्यो भने चाहिँ सर्टेन के हुन्छ हाम्रो डिजिटाइज गर्नु पऱ्यो डिजिटाइज भनेको के गर्छ न्युमेरिक भ्यालु दिने अब न्युमेरिक भ्यालु भनेको के हो बल्ल आउँछ क्या होइन ठिक छ अब त्यो न्युमेरिक भ्यालुलाई चाहिँ सफ्टवेयरले कन्भर्ट गरेर चाहिँ बल्ल चाहिँ के हुने हो तिम्रो जे इमेज खिचेछौ त्यही इमेज बल्ल हुने हो क्या होइन अब न्युमेरिक भ्यालु कस्तो हुन्छ अहिले आउँला होइन अहिले चाहिँ के बुझ भने तिम्रो रियल वर्ल्ड कोर्डिनेट सिस्टममा जे छ तिमीले त्यही खिच्छौ हो त्यो खिचेपछि चाहिँ एउटा डिजिटाइज हो त्यो इमेज चाहिँ के गर्छ डिजिटाइज गर्छ भनेको सर्टेन न्युमेरिक भ्यालु त्यो इमेजलाई प्रोभाइड गर्छ अनि बल्ल तिमीले स्क्रिनमा देखिने बेला जे तिमीले खिच्यौ त्यही अनि के हुन्छ सो गर्छ सर्टेन सफ्टवेयरहरूले चाहिँ के गर्छ त्यसलाई चाहिँ त्यो डिजिटाइज इमेजलाई के गर्छ त्यो नम्बर भ्यालुलाई चाहिँ के गर्छ कन्भर्ट गर्छ तिम्रो ओरिजिनल इमेजमा यसरी चाहिँ काम हुन्छ एक्चुअली कम्प्युटर ग्राफिक्समा कुनै पनि इमेज तिमीले क्याप्चर गर्यो भने हो अब यहाँ कुरा आयो पिएक्सएलको होइन पिक्चर एलिमेन्ट भन्छ अरू पेल मात्र पनि भन्छ होइन यसलाई यो चाहिँ के हो भने स्मलेस्ट युनिट अन भिडियो मोनिटर जुन चाहिँ तिम्रो डिस्प्लेमा हुन्छ नि होइन त्यो चाहिँ स्मलेस्ट युनिट जस्तो यहाँ तिमीहरूले यो एउटा देखिरहेको छ एउटा डायग्राम जस्तो देखिरहेको छ होइन अब जेनरली पिएक्सएल भनेको स्क्वायरको फर्ममा हुनसक्छ होइन के अरे हाम्रो सर्कल हुनसक्छ होइन रेक्ट्याङ्गल हुनसक्छ होइन यसरी चाहिँ बसेको हुन्छ है अब हाम्रो इमेजहरू जेनरली 2D को हुनसक्छ 2 डाइमेन्सन इमेज हुन्छ होइन हाम्रो इमेजहरू 2D हुन्छ ओके भनेको मतलब विथ र हाइट हुन्छ हाम्रो इमेजको है यस्तो छ भने हाम्रो इमेज जेनरली 2D हुने खोज्छ हो त्यही भएर हाम्रो पिएक्सएल पनि के नै हुन्छ 2D ग्रिड नै हुन्छ ग्रिड भन्छ होइन 2D ग्रिड नै हुन्छ है त्यही भएर यतातिर सर्टेन पिएक्सएल हुन्छ यो इमेज एउटा के हो भने यतातिर सर्टेन पिएक्सएलहरू हुन्छ यतातिर सर्टेन पिएक्सएलहरू हुन्छ है ओके यति भागमा चाहिँ के हुन्छ सर्टेन एउटा मैले एउटा इमेज केही खिचेँ भने होइन सपोज मैले एउटा यस खिचेँ भने होइन यसरी यस खिचेँ भने यस्तो भयो भने ल हेर अलि राम्रो भएन यो यस है ल हो अब यहाँ पिएक्सएल हुन्छ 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 यो मेरो विथ हो होइन यो मेरो विथ हो यो मेरो चाहिँ के हो हाइट हो ओके हो अब यो इमेज छ भने त्यो इमेज के मिलेर बनेको छ एउटा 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 पिएक्सएल बनेको जस्तो मैले यहाँ देखाउनु छ टिभी सिआरटीमा देखाउन खोजिरहेको छु भने हो यहाँ तिमीले आरजिबी कलर मात्र देखेर आउँछौ होइन एक्चुअली पिएक्सएल इज द के अरे पिएक्सएल बन्ने भनेकै आरजिबी कलरहरू 3टा कम्पोनेन्टहरूबाट मात्र बन्ने है अब तिमीले यहाँ हेऱ्यो भने यो मैले यस खिचिरहेको छु भने होइन यो सबै यस बन्नलाई चाहिँ सबै यो पछाडिको ब्याकग्राउन्डहरू पनि छ भने यो सबै यो बक्सा देखिरहेको छ ग्रिडमा फर्म हुन्छ सो द्याट इमेज भनेको जेनरली 2D हुन्छ 2D ग्रिड भन्छ होइन यो इमेजलाई चाहिँ बनाउनलाई चाहिँ के गरेको छ हाम्रो यो सबै यो जुन चाहिँ मैले थोप्ला थोप्ला दिइरहेको छु त्यो सबै युज भएर चाहिँ एउटा ठुलो यस इमेज बनेको छ होइन यो ओभरअल एउटा इमेज हो भने यहाँ यो जुन चाहिँ बक्सा बक्सामा देखिरहेको छु त्यसमा चाहिँ के हो पिएक्सएल हो सो द्याट स्मलेस्ट युनिट अन भिडियो के अरे मोनिटर भनेको मतलब मैले यहाँ पिक्चरमा देखाएँ भने यो एउटा मेरो के होला पिएक्सएल होला होइन यहाँ अर्को इमेज छैन ल यसरी भनेको क्या है ठ्याक्कै यो मेरो विथ भयो यो मेरो एउटा हाइट भयो होइन यतातिर मेरो हाइट भयो यतातिर मेरो के भयो विथ भयो सो द्याट 2D ग्रिडमा चाहिँ के हुन्छ पिएक्सएलहरू फर्मेसन भएर बसेको हुन्छ इमेजहरू बसेको हुन्छ होइन एउटा यो फर्स्टको यो सुरुको लाइन एउटा कुनै लाइनलाई चाहिँ हामीले के भन्छ 1 स्क्यान लाइन भन्छ जसलाई चाहिँ स्क्यान गर्दै होइन अब
अब के हुन्छ भने स्क्यान गर्ने भनेको जेनरल सफ्टवेयरले कन्भर्ट गर्नु पर्यो होइन, स्क्यान गर्दै होइन यसले के भन्न खोजेको छ, यसको डेन्सिटी कति छ, कलर डेन्सिटी कति छ भन्ने कुरा चाहिँ त्यो चाहिँ पछिको कुराहरू होइन। अब यहाँ चाहिँ के आउँछ भने अब अघि सुरुदेखि नै एकछिन सर रिकल गरौँ, हाम्रो पहिला इमेज क्याप्चर भयो, रियल वर्ल्डको इमेज क्याप्चर भयो, त्यसलाई कलरफुल इमेजमा क्याप्चर गरिरहेछ। त्यो कुरा चाहिँ कलरफुल इमेज देख्ने बित्तिकै ट्याक्क लाएर इमेज खिच्ने बित्तिकै इमेज देखिँदैन होइन। त्यसमा सर्टेन प्रोसेस हुन्छ अनि बल्ल इमेज देखिने होइन। अब हामीले देख्दा पो एकदम झ्यापै देखिहाल्छ होइन, तर त्यहाँ चाहिँ सिपी प्रोसेसहरू एकदम अलिकति के छ फास्ट भएको कारणले गर्दाखेरि इमेज खिचिने बित्तिकै देखिन्थ्यो। र पहिलाको तिमीहरूले त्यो मोबाइलमा त्यो जुन चाहिँ हुन्छ नि पहिलाको त्यो के भन्छ टच प्याड हो, के अरे टच प्याड त्यो के भन्छ त्यसलाई किप्याडवाला मोबाइलमा हेऱ्यो भने चाहिँ के देख्छ, त्यो इमेज खिचेपछि एकछिन के हुन्थ्यो त्यसले घुम्थ्यो होइन। त्यसको प्रोसेसर के थियो, अलिकति स्लो थियो, त्यही भएर आजभोलि प्रोसेसर एकदम फास्ट छ, खिच्ने बित्तिकै हामीले इमेज पाउँछौँ हो। अब त्यो इमेज खिचेर इमेज पाउनुको बिचमा चाहिँ के हुन्छ भने कन्भर्जन हुन्छ क्या, डिजिटाइजेसन जुन चाहिँ हामीले डिजिटल इमेज के अरे डिजिटल इमेज पाएको छ, डिजिटल इमेज त देखिने भने नि के अरे हामीले बुझिँदैन, डिजिटल इमेज हामीले बुझ्नु सक्दैनौँ, हामीलाई त चाहिने भनेको जे खिच्यो त्यही आउनु पऱ्यो। त्यही भएर त्यहाँ चाहिँ के गर्नु छ, अब जुन चाहिँ डिजिटल इमेज छ, जुन चाहिँ हामीले न्युमेरिक भ्यालु दिएको छ त्यसलाई चाहिँ के गर्छ, सर्टेन सफ्टवेयरहरूले चाहिँ के गर्छ, कन्भर्ट गर्छ होइन। अनि बल्ल हामीले जे खिच्यो त्यही इमेज पाउँछ हो। अब इमेजहरू कसरी फर्मेसन हुने रहेछ, विथ द हेल्प अफ पिएक्सएल, एउटा पिएक्सएल मिलेर के भन्ने हो, ओभरअल तिम्रो पिक्चर बन्ने हो, इमेज बन्ने हो है, ठिक छ। अब इमेजहरू चाहिँ कसरी फर्मेसन भएको हुन्छ, 2D फर्ममा फर्म भएको हुन्छ, सो द्याट पिएक्सएल पनि के हुन्छ, 2Dमै बसेको हुन्छ, 2D ग्रिडमै बसेको हुन्छ, विथतिर र हाइटतिर। एउटा यतातिरको एउटा कुनै यतातिर सबै एउटा कुनै लिएछ भने त्यसलाई मैले एउटा 1 स्केल लाइन भन्छु। एउटा यो सबै पिएक्सएल हो, यो सबै पिएक्सएल हो, एउटा पिएक्सएल, अर्को सबै डटहरू हाम्रो के हो, पिएक्सएलहरू हो। अब मैले सपोज यहाँ मैले यस बनाएँ भने होइन, अब के हुन्छ भने मैले रातो अक्षरले यस बनाएको छु भने होइन, 3टा कलर आउँछ क्या, आरजिबी होइन, हाम्रो के भन्छ अरे ब्लू ल मैले यहाँ चाहिँ के बनाएँ होइन, यस्तो देखिरह होला तिमीले, यस के बनाए रातो र बनाएँ। अब यहाँ यो छ कि छैन, ग्रिन, ओके ल ग्रिन है त, ल मैले यस के ल सी बनाएँ ल है, अलिकति तिमीलाई देख्न प्रब्लम भयो होला होइन, ठिक छ। अब हेर, अब पिएक्सएलमा चाहिँ के हुन्छ भने 3टा मेन कम्पोनेन्ट भनेको आर होइन, जी र बी, मैले ग्रिनले नै लेखिदिएँ, आरजिबी कलर हुन्छ हो, आरजिबी कलर हुन्छ है। अब यो आरजिबी कलरले गर्दाखेरि नै हामीले के गर्ने हो, कलरहरू देखिन सकिने हो हामीले, ठिक छ। अब के हुन्छ भने तिम्रो एभ्री यो आरजिबी चाहिँ हुन्छ नि 8 बिटको हुन्छ है, सबै आरजिबी भ्यालुजहरू छ तिम्रो कति बिटको हुन्छ, 8 बिटको हुन्छ हो ओभरअल। अब यो अब आजभोलिको मोबाइल अनुसार फरक पनि पर्न जान्छ होइन, सबै ठाउँमा यही युज हुन्छ भन्छ। यदि मैले आरजिबी चाहिँ 8 बिटको युज गरेछ भने यो कति भयो मेरो, 24 बिट भयो, ओके। यो मेरो कति भयो, 24 बिट्स भयो है, 24 बिट्स भयो। अब यो आरजिबीले चाहिँ कसरी देखाउँछ भने तिम्रो आरजिबीले चाहिँ के गर्छ, कलरको इन्टेन्सिटी प्रोभाइड गर्छ। पिएक्सएलको इन्टेन्सिटी के हुन्छ, फरक हुन्छ, जहाँ जुन यो प्रत्येक बक्सा अनुसार पिएक्सएलको इन्टेन्सिटीहरू फरक पर्न सक्छ। सपोज मेरो यो रातोमा होइन, यो रातोमा मेरो जति पिएक्सएलको इन्टेन्सिटी छ, यो मेरो यो रातो अक्षरले बनाएको यसमा मेरो जति पिएक्सएलको इन्टेन्सिटी छ होइन, यसमा चाहिँ जेनरली रातोको पिएक्सएल इन्टेन्सिटी के देखिन्छ, हाई देखिन्छ होइन। ओभरअल रातो छ भने होइन, त्यो बेला चाहिँ रेड चाहिँ कति हुन्छ, एकदम हाई हुन्छ होला, ग्रिन र यो चाहिँ कति हुन्छ होला, 0 हुन्छ होला। सिमिलरली यो के बनाएको ठाउँमा ब्लू चाहिँ के हुन्छ, एकदम हाई हुन्छ होला, ग्रिन र रेड चाहिँ के हुन्छ होला, थोरै हुन्छ होला। त्यही भएर आरजिबीको कम्बिनेसनले गर्दाखेरि नै के हुने हो, कलरहरू फर्मेसन हुने हो होइन, इमेजमा कलरहरू फर्मेसन हुने चाहिँ यसरी हो है। अब यही आरजिबी चाहिँ अब मैले 8 बिटको मानिस भने ओभरअल मेरो कति बिटको भयो, 24 बिटको भयो। यो 3टैको कम्बिनेसन गर्दाखेरि कति भयो, 24 बिटको भयो होइन। 24 बिट भनेको कति हो, 3 बाइट होइन, 3 बाइट हो होइन, किनकि एक बाइटमा हाम्रो 8 बिट हुन्छ, अरू यसलाई हामीले एक बाइट पनि लिन सक्छ। यो भनेको कति भयो, 3 बाइट और 24 बाइटको कुराहरू भयो होइन। अब यहाँ के हुन्छ भने तिम्रो यो 8 भनेछ नि होइन, 2 को पावर 8 भनेको मेरो कति हो, 256 हो। 2 को पावर 8 भनेको कति हो, 256 होइन। मलाई चाहिँ एउटा मेरो इमेजेसमा चाहिँ के रहेछ, 8 बिट चाहिँ आरको रहेछ। 8 बिट भनेको चाहिँ 8 बिट भनेको 0 1 0 1 0 बाइनरीमा हुन्छ जेनरली होइन, 0 1 0 1 0 1 यस्तो पनि होला
हैन डिजिटल भन्ने बित्तिकै बाइनरीमै हुने भयो अभियस कुरा भएन यस्तो चाहिँ 8 वटा बिटसम्म हुन्छ रे सिमिलरली ग्रिनको लागि पनि यस्तै यस्तै कुनै बिटहरू होला 8 बिटको होला ब्लूको लागि पनि मेरो यस्तै कुनै 8 बिटको होला ओके यो सबै मेरो 8 बिटको हुन्छ अरे है अब चाहिँ यो टोटल भन्ने बदले अब मैले 2 को पावर 8 मैले किन निकालिरहेको छु भने मसँग चाहिँ के रहेछ एउटा जुन चाहिँ मैले कलर लिन्छु मैले रेड कलर लिएँ भने मसँग 2 को पावर 8 किनकि 8 बिट भनेपछि त तिमी कम्बिनेसन त तिमीले 2 को पावर 8 बनाउन सक्छौ नि त तिमीले 3 बिट भयो भने 2 को पावर 3 8 वटा कम्बिनेसन बनाउन सक्छौ भने तिमीले 8 वटा बिट छ भने त तिमी 2 को पावर 8 वटा बनाउन सक्छौ त्यही भएर 256 वटा कलर चाहिँ रेडको बनाउन सक्छौ रे यदि रेड कलर लिएछ भने त्यसै गरी 2 को पावर 8 256 वटा चाहिँ के बनाउन सक्छौ ग्रिनको कम्बिनेसन बनाउन सक्छौ हामीलाई रेड सुन्दा पनि रेड मात्र देख्छ नि हैन रेडको पनि हैन जेनरली लेडिजहरुलाई थाहा हुन्छ नि रेड के रे रेडको पनि लिपस्टिकहरु जेनरली किन्न जाँदा त यो एकदम के रे जस्तो मरुनको पनि आफ्नै त्यो हुन्छ नि के रे त्यो के भन्छ टाइपहरु हुन्छ हैन हामीलाई सुन्दा त हामीले त मरुन त एउटै देखिरहेछ तर त्यो पनि हुन्छ नि त्यसको पनि आफ्नै रङ अनुसार चाहिँ हुन्छ नि त्यसको नम्बर अनुसार चाहिँ त्यो रङहरु फरक हुन्छ ठ्याक्कै त्यही कन्सेप्ट हैन यहाँ युज हुन्छ है भनेको मतलब 256 वटा चाहिँ के हुन्छ टोटल रातो कम्बिनेसन हुन्छ 256 वटा टोटल ब्लू कम्बिनेसन हुन्छ 256 वटा टोटल के हुन्छ ग्रीन कम्बिनेसन हुन्छ हो आरजीबी मा कसरी आयो ड्यू टु दिस 8 बिट हैन अब मैले 16 बिट युज गरेछ भने हैन 2 को पावर 16 वटा कम्बिनेसन रातोको 2 को पावर 16 वटा कम्बिनेसन ग्रीनको 2 को पावर 16 वटा कम्बिनेसन के को ब्लूको अकर हुने भयो हो फाइन यहाँसम्म बुझेछ भनेपछि अब मैले हेर्यो भने मेरो ओभरअल कतिवटा मेरो मेरो कुनै पनि इमेजमा चाहिँ कतिवटा बाइट हुने रहेछ 3 बाइटको 1 पिक्सेल हुने रहेछ ठीक छ नि 3 बाइटको 1 पिक्सेल हुने रहेछ किन भन्दा बिकज मेरो कम्पोनेन्टहरू आरजीबी मिलेर एउटा पिक्सेल बन्ने हो प्रत्येक आर एउटा मेरो 1 बाइटको छ ग्रिन पनि मेरो 1 बाइटको छ र मेरो ब्लू पनि के छ 1 बाइटको छ भने चाहिँ मेरो 3 बाइट भयो नि त एउटा पिक्सेल बन्नलाई तिमीलाई कति बाइट लाग्दो रहेछ 3 बाइट है भनेपछि यहाँ मेरो 3 बाइट युज भएको छ यहाँ मेरो 3 बाइट युज भएको छ यहाँ मेरो 3 बाइट युज भएको छ सबै यो स्क्वायर बक्सहरुमा मेरो 3 बाइट युज भएको छ हो अब हेर है अब अलिकति इन्ट्रेस्टिङ पार्ट सुरु हुन्छ 256 वटा पोसिबल कम्बिनेसन भन्ने बित्तिकै हाम्रो कहाँदेखि सुरु हुन्छ 0 देखि 255 हामीले यो एचटीएमएल मा सीएसएस पढ्दाखेरि हामीले कलर कम्बिनेसन हेरेको थियौ नि हैन 0 देखि 255 सम्मको फेड के रे यो भेराइटी हुन्छ रातोको पनि 0 लेभलदेखि 255 वटा गरी 256 वटा चाहिँ के हुन्छ रातोको लेभल हुन्छ सिमिलरली ग्रिनको पनि 0 देखि हुन त 0 र 1 मा एउटै सिमिलारिटी देखिन्छ तर केही न केही चाहिँ फरक हुन्छ तिनीहरुको लेभल चाहिँ इन्टेन्सिटी लेभल चाहिँ के भयो अलिकति फरक भयो हैन 0 देखि 255 0 देखि 255 वटा रातो 0 देखि 255 वटा भेराइटिज अफ के रे ग्रिन 0 देखि 255 वटा भेराइटी अफ के भयो ब्लू भयो भनेपछि सबै 256 भएपछि तिम्रो टोटल कम्बिनेसन कति हुन्छ होला भन्दाखेरि चाहिँ हैन 256 इन्टु 256 इन्टु 256 हैन 256 इन्टु 256 इन्टु 256 ओके यतिवटा चाहिँ तिम्रो कलर कम्बिनेसन हुँदो रहेछ 256 इन्टु अब यही आरजीबी कलरहरूले हामीले रेड बनाउन सकिन्छ टोटल ब्ल्याक बनाउन सकिन्छ टोटल व्हाइट बनाउन सकिन्छ हैन यही तीनटा कम्बिनेसनहरु हामीले युज गरेर हामीले डिफ्रेन्ट काइन्डको कलरहरु पनि फर्मेसन गर्न सक्छौ भनेपछि ओभरअल तिम्रो 256 इन्टु 256 इन्टु 256 गरेपछि तिम्रो ओभरअल कतिवटा पिक्सेल बन्दो रहेछ भनेको ओभरअल अब यसलाई मल्टिप्लाई गर्यो भने तिमीले चाहिँ समथिङ 1 करोड भन्दा पनि माथि नै हैन ठ्याक्कै लाएर मैले क्याल्कुलेसन गर्दाखेरि चाहिँ 16 हजुर 16 मिलियन 16 मिलियन जति के हुने रहेछ यहाँ फर्मेसन हुँदो 16.7 मिलियन चाहिँ के भइरहेछ तिम्रो ओभरअल तिम्रो के रे कलरको कम्बिनेसन हो यो हैन मैले रातोलाई 0 ग्रीनलाई 0 ब्लूलाई 0 बनाए भने एउटा कम्बिनेसन रातोलाई 0 ब्लूलाई 1 ग्रीनलाई 0 बनायो भने एउटा कम्बिनेसन सो दैट 256 इन्टु 256 इन्टु 256 गर्दा 16.7 मिलियन दैट इज झन्डै 1 करोड हैन समथिङ 67 लाख जति चाहिँ हाम्रो के हुने रहेछ कलरको कम्बिनेसन हुँदो रहेछ हो अब अनि यो अहिले नयाँ डिस्प्लेहरुमा 1 बिलियन कलर भनेर आउँछ नि सर हो 1 बिलियन कलर भनेपछि त्यहाँ चाहिँ के भइरहेछ भने यो 8 बिटको ठाउँमा चाहिँ 16 बिट युज भएको छ होला हैन ठीक छ नि त्यहाँ 1 बिटको ठाउँमा चाहिँ 16 बिट युज भएको थियो होला अर यो भन्दा बढी पनि युज भएको थियो त्यही भएर जति तिम्रो यो कलर यो आरजीबी मा चाहिँ जति तिमीले चाहिँ बिट बढाउँछौ नि त्यति धेरै चाहिँ तिम्रो कलर कम्बिनेसन चाहिँ के हुन्छ अलिकति राम्रो देखिन्छ हैन अब अर्को कुराहरु आयो हैन अब कति टाइम बाँकी छ 5 मिनेट रहेछ म त्यो कुरा ठ्याक्कै भनिदिहाल्छु हैन यो अलिकति एकदम बुझ्नु पर्ने कुराहरु हो के यो चाहिँ पिएक्सएल को कुराहरु हैन यसलाई मैले अलिकति मेटे ल एकैछिन है ल अब यहाँ कुराहरु आयो अब हामीले चाहिँ
इमेजहरू जेनरली देख्छ नि एमबीमा देखिरहेको हुन्छ इमेजहरू जेनरली केबी एमबीमा देखिरहेको हुन्छ नि होइन त्यो कसरी हुन्छ भने हामीले कुनै पनि इमेजहरू तिमीले अहिले पनि गएर होइन मोबाइलतिर हेऱ्यो भने तिमीले कुनै पनि इमेजको पहिला के देखाउँछ साइज देखाउँछ साइज कसरी देखाउँछ साइज एमबीमा नहेर्ने होइन साइज एमबीमा नहेर्ने त्यहाँ चाहिँ तिमीले त्यसको डिस्क्रिप्सनमा हेऱ्यो भने यसरी समथिङ देखाउँछ होला होइन जस्तो मलाई 1000 बाई 7000 1000 बाई 750को एउटा होला इमेज होला एमबीमा नहेर होइन यस्तो यस्तो इन्टुको फर्ममा देख्छ हो यस्तो इन्टुको फर्ममा हो यो अगाडिको भनेको त त्यसको विथ हो यतातिर चाहिँ 1000वटा पिएक्सेल बस्न सक्छ रे अनि यतातिर चाहिँ के बस्न सक्छ त्यसको 750वटा पिएक्सेलहरू बस्न सक्छ भन्छ है विथतिर 1000 इन्टु जे जति नम्बर भए पनि तिमीले एक्स इन्टु वाइ छ भने एक्सतिर चाहिँ मेरो के अरे सरी विथतिर चाहिँ मेरो एक्सवटा पिएक्सेलहरू बस्न सक्दो रहेछ रे वाइतिर चाहिँ मेरो के रहेछ अरे सरी हाइटतिर चाहिँ मेरो वाइवटा पिएक्सेल बस्न सक्छ तिमीले इमेजको डिस्क्रिप्सनमा हेऱ्यो भने ठ्याक्कै यस्तो इन्टुको फर्ममा केही न केही त्यो सर्टेन भ्यालु देख्छौ होइन त्यो भनेको विथ र अगाडिकोलाई विथ भन्छ पछाडिकोलाई हाइट भन्छ भनेको मतलब विथतिर मेरो 1000वटा पिएक्सेल हाइटतिर मेरो कति 750वटा के सक्छ पिएक्सेलहरू हुनसक्छ हो अब इमेजको टोटल तिम्रो पिएक्सेल कतिवटा हुन्छ त टोटल पिएक्सेल कतिवटा हुन्छ यसमा अभियसली यही इन्टु यही त हुने होइन हो नि एउटा तिमीलाई सिम्पल एउटा स्क्वायर मैले दियो भने यहाँ चाहिँ माथि चाहिँ दुईटा तल पनि दुईटा छ भने कतिवटा बक्सा हुन्छ 4वटा होइन 4वटा बक्सा हुन्छ मैले एभ्री बक्सालाई एउटा पिएक्सेल मानेछु भने यहाँ कतिवटा हुने भयो 1000 इन्टु 750 गर्दाखेरि होइन त्यही कति 7,50,000 जति हुने भयो हो 7,50,000 जति हुने भयो यो चाहिँ कति हुने भयो 7,50,000 जति हुने भयो हो अब 7,50,000 यदि त्यसले चाहिँ 16 के अरे यो 24 बिटवाला कन्सेप्ट युज गरेछ भने 7,50,000 एउटा पिएक्सेल कतिको बिटको हो फेरि एउटा पिएक्सेल कति बाइटको 3 बाइटको हो भने चाहिँ 7,50,000ले फेरि केले मल्टिप्लाई गर्छ 3ले मल्टिप्लाई गर्छ भनेको मतलब 7,50,000 लाई चाहिँ केले मल्टिप्लाई गर्ने भयो फेरि 3 ले मल्टिप्लाई गर्ने भयो यसलाई चाहिँ केले मल्टिप्लाई गर्ने 3 ले मल्टिप्लाई गर्दा सर्टेन केमा आउँछ यो भ्यालु केमा आउँछ बाइटमा आउँछ हो बाइटमा आउँछ अब बाइटमा आएपछि यसलाई मैले सरर लाएर अब यो कन्भर्ट गर्नु पर्यो भने चाहिँ कति यो एकदम कति आउँछ 7,50,000 इन्टु 3 भने कति हो सपोज ल 2,25,000 भनौँ न 2,25,000 समथिङ अझै बढी आउँछ यो लेख्न अलि राम्रो मिलेन है यहाँ ठिक छ समथिङ यति बाइट आउँछ अब मैले यसलाई कन्भर्ट गर्दाखेरि बल्ल त्यो के आउने हो एमबीमा आउने हो क्या त्यही भएर साइज एमबीमा आउनु भनेको चाहिँ रिजन चाहिँ यसरी हुन्छ कि अब त्यसको बिटहरू यो 24 बिटको ठाउँमा 48 बिट युज गरेको हुनसक्छ 64 बिट युज गरेको हुनसक्छ त्यो आफ्नो ठाउँमा छ तर इमेजको साइज चाहिँ यसरी क्यालकुलेट हुन्छ पहिला चाहिँ तिम्रो त्यसको रिजोल्युसन कति छ विथ र हाइट कति छ त्यो हेर्छ होइन विथ र हाइटमा त्यसको कति कति के छ त्यो हेर्छ अनि त्यसलाई चाहिँ 3 बाइटले मल्टिप्लाई गरेको रिजन चाहिँ के हो भने 8 जिबी कम्पोनेन्ट चाहिँ युज भएको छ यदि मेरो 16 छ भने 2 बाइट कति भयो 6 बाइट त्यसलाई चाहिँ 6 ले मल्टिप्लाई गर्नु पर्यो हैन के अरे 32 छ भने त्यही अनुसारकोले मल्टिप्लाई गर्नु त्यही भएर इमेजको साइज चाहिँ यसरी क्याल्कुलेसन हुन्छ ठीक छ अब मलाई टोटल हजुर हजुर जस्तै हैन जस्तै 16 मिलियन कलर छ रे हैन 16 कति मिलियन जस्तै 8 बिटको कलर र 10 बिटको कलरमा हैन फरक हाम्रो आँखाले देख्न सकिन्छ कि सक्दैन सर 8 बिट र 10 बिटको तिम्रो यस्तो हुन्छ नि त तिमीले के गर्छौ भने जेनरली अब त्यो कुरा चाहिँ रिजोल्युसनमा आउँछ कि हैन अब मैले कुनै पनि कुराहरू चाहिँ जस्तो मैले एउटा इमेज आफ्नो एकदम खतरा मोबाइलमा खिचेर तिम्रो अर्को मोबाइलमा ट्रान्सफर गर्दाखेरि जुन चाहिँ मेरो मोबाइलमा त्यसको के अरे देखिन्छ नि हैन मेरो जुन चाहिँ मोबाइलमा त्यसको कलरहरू एकदम मिलेको देखिन्छ जस्तो आइफोनबाट खिचेको फोटोहरू भनौँ न हैन जेनरली डिएसएलआरले खिचेको फोटो भनौँ न डिएसएलआरमा हेर्दाखेरि अलिकति कस्तो राम्रो देखिन्छ अरू ल्यापटपमा हेर्दा कस्तो राम्रो देखिन्छ त्यही कुरा मैले अब त्यसलाई चाहिँ हुन्छ नि टच प्याड मोबाइलहरूमा के अरे किप्याड मोबाइलहरूमा हेऱ्यो भने त्यस्तो राम्रो देखिन नसक्छ नि त हैन त्यही भएर रिजोल्युसनमा पनि डिपेन्ड हुने कुराहरू होइन त्यो त फर्स्टमा रिजोल्युसनमा डिपेन्ड हुन्छ अब तिमीले भने जस्तै 8 बिट र 10 बिटमा चाहिँ केही न केही देखिन्छ तिमीले छुटाउन नसके पनि होइन तिमीले छुटाउन नसके पनि त्यहाँ केही न केही चाहिँ के अरे के भन्छ अरे डिफ्रेन्स चाहिँ देखिन्छ हैन हाम्रो आँखाले त रातो त सबै रातो देख्छ नि त तर रातोको पनि 256वटा भेराइटी रहेछ 0 देखि 255वटा भनेपछि 256वटा भेराइटी रहेछ रातोको मात्र त्यसै ग्रिनको मात्र अब मलाई ब्ल्याक कलर चाहियो भने मैले सबैलाई 0 बनाइदिन्छु मैले व्हाइट कलर चाहियो भने मैले सबैलाई 255 बनाइदिन्छु हैन त्यो कलर फर्मेसन चाहिँ फेरि छँदैछ है ठीक छ यहाँसम्म बुझिन्छ केही क्वेशन छ यहाँ छैन सर बुझिन्छ ल त्यसो भए मैले आजलाई यति नै गराउन खोज्छु है के मैले रेकर्डिङ